आज हामी मुख्यतः कन्जर्भेसन लजमा केन्द्रित भएर कुरा गर्नेछौँ र त्यसमा पनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई आज म स्टेट र प्रुफ पनि गर्नेछु। फिजिक्समा कन्जर्भेसन लज भन्नाले के बुझिन्छ भनेर सुरुमा बुझौँ। कन्जर्भेसन लज इन फिजिक्स स्टेट्स द्याट सर्टन फिजिकल प्रपर्टिज द्याट इज मेजरेबल क्वान्टिटिज डु नट चेन्ज इन द कोर्स अफ टाइम विदिन एन आइसोलेटेड फिजिकल सिस्टम। यो आइसोलेटेड फिजिकल सिस्टम भन्नाले के बुझिन्छ भनेर म एकैछिनमा कुरा गर्नेछु। यो कन्जर्भेसन लज चाहिँ मेकानिक्समा इट इज द मोस्ट फन्डामेन्टल प्रिन्सिपल है। यु विल से लेटर द्याट दे हेल्प टु सल्भ द प्रब्लम भेरी इजिली इन फिजिक्स, सो इट मेक्स द लाइफ अफ फिजिसिस्ट इजी सम हाउ। तपाईँले पछि न्युमेरिकल प्रब्लम्सहरू मैले यहाँ सल्भ गर्दाखेरि आई विल युज द कन्जर्भेसन लज मेनी टाइम्स। सो आइसोलेटेड फिजिकल सिस्टम भन्नाले के बुझिन्छ भन्ने कुरामा एकचोटि ध्यान दिउँ। एउटा मैले यहाँ मैले जस्ट इमेजिन जस्ट सपोजिसनको लागि चाहिँ एउटा सर्कुलर बााउन्ड्री भएको सिस्टम लिएँ है, र यो सिस्टमलाई त्यतिखेर आइसोलेटेड फिजिकल सिस्टम भनिन्छ जतिखेर यो सिस्टमबाट मास म्याटर अथवा एनर्जी स्केप पनि हुन सक्दैन, एक्सचेन्ज हुन सक्दैन विथ द सराउन्डिङ। हामी यसको यो सिस्टम यति यति बााउन्ड्री भएकोलाई सिस्टम भन्यो भने दिस इज द सराउन्डिङ, यो बाहिरकोलाई हामी के भन्छौँ सराउन्डिङ भन्छौँ, र यो जुन छ यो सर्कुलर इन्टरफेस यसलाई हामी के भन्छौँ बााउन्ड्री भन्छौँ। सो यो सिस्टम र यो बााउन्ड्री बिच कुनै पनि एक्सचेन्ज अफ मास र एनर्जी हुँदैन भने द्याट इज आइसोलेटेड फिजिकल सिस्टम। र आइसोलेटेड फिजिकल सिस्टममा देयर इज नो नेट एक्सटर्नल फोर्स, बाहिरी सराउन्डिङले कुनै पनि नेट एक्सटर्नल फोर्स लगाउँदैन। द्याट मिन्स फोर्स लगाइरह हुन्छ बट दिस अल फोर्सेस क्यान्सल विथ इच अदर एन्ड वाट रिमेन्स इज जिरो। सो एक्सटर्नल फोर्स अर नेट एक्सटर्नल फोर्स इज जिरो इन केस अफ आइसोलेटेड फिजिकल सिस्टम। भनेपछि तपाईँले बेसिकली आइसोलेटेड फिजिकल सिस्टम भनेको यस्तो सिस्टमलाई बुझ्नु पर्यो इन विच नो नेट एक्सटर्नल फोर्स acts and no matter leaves are enter the system and there is no exchange of energy as well. So hamile conservation laws lai herda kheri we study it within the isolated physical system. Bhanese kunai pani physical properties chai isolated physical system bhitra conserve cha change hudaina in the course of time. Initially jati thiyo finally pani teti nai huncha within the isolated physical system bhane then that physical quantity or the measurable quantity is said to be conserved. Measurable quantities banali that we can measure, okay? So let's see the principle of conservation of linear momentum. Let's talk about it and let's derive it, prove it. For that purpose, let's consider two bodies having mass m1 and m2 respectively, which are moving with velocities u1 and u2 respectively. Kunai dui ta body lai imagine garnus, maile euta lai green color le ra euta lai blue color le फिल गरेको छु र स्फेरिकल सेपमा बडीलाई लिएको छु। एउटाको मास m1 छ र अर्कोको मास m2 छ। यो पहिलो बल जुन छ अथवा बडी जुन छ यो ग्रिन कलरले फिल भएको, त्यसको भेलासिटी u1 छ र दोस्रोको भेलासिटी u2 छ। इमेजिन गर्नुहोस् कि भेलासिटी अफ मास m1 इज ग्रेटर देन भेलासिटी अफ मास m2 है। m1को भेलासिटी द्याट इज u1 इज ग्रेटर देन m2को भेलासिटी द्याट इज u2। सो कुनै समय पश्चात after some interval of time they will collide with each other. Ra maile during collision ko ya state lai pani maile ya diagrammatic representation garya chu. Ra euta kura ke yaad rakhnu paryo ta bhanna they are moving in the straight line hai. Hamile one dimensional case herdai chhau, euta dimension ma matra move gariraha cha. Ra jati khera indharu collide garchan m1 le m2 ma force lagauncha ra m2 le m1 ma force lagauncha, they will exert force upon each other. Suppose ke कन्सिडर गरौँ भन्दा m1 ले m2 f1 फोर्स लगाउँछ र m2 ले m1 f2 फोर्स लगाउँछ। इट क्यान बी रिप्रेजेन्टेड इन एनी अदर वे अल्सो, तर मैले के रिप्रेजेन्ट कसरी रिप्रेजेन्ट गरेँ f1 र f2 ले रिप्रेजेन्ट गरेँ। f1 भन्नाले फोर्स एक्जर्टेड बाई m1 अन टु m2 एन्ड f2 भन्नाले फोर्स एक्जर्टेड बाई m2 अन m1। सो कोलाइड भइसके पछाडि देयर भेलोसिटी विल चेन्ज। एकअर्काले फोर्स लगाएको छ एकअर्कामा, M1 starts to move with a new velocity V1 and M2 starts to move with a new velocity V2. After collision ma maile yo condition lai represent garechu. So it is not compulsory that these two masses be different, same masses pani hun sakcha, tara maile just euta catchy hos bhanera chai dui ta lai different masses ko rupma liyacha, euta lai sano mass ra arko lai thulo mass ko rupma. So you can easily think that initially तपाईँले इजिली चाहिँ इनिसियली बडीको मोमेन्टम कति थियो र फाइनली बडीको मोमेन्टम कति थियो भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ, किनभने यु नो द्याट द एक्सप्रेसन फर लिनियर मोमेन्टम इज मास टाइम्स भेलोसिटी। सो यो बडी m1 बडीको मोमेन्टम कति थियो
लिनियर मोमेन्टम एम वान यू वान एम टू को कति थियो एम टू यू टू सो दे कोलाइड कोलाइड भइसके पछाडि देयर इज चेन्ज इन मोमेन्टम किनभने कुनै बडीले फोर्स एक्जर्ट गर्यो है एम टूले फोर्स एक्जर्ट गरे एम वानमा र एम टूले फोर्स एक्जर्ट गरे एम टूमा एन्ड न्यूटन सेकेन्ड ल अफ मोसनबाट तपाईँलाई के थाहा छ त भन्दा फोर्स कजेस द मोमेन्टम टु चेन्ज किनभने यु नो दिस एफ इक्वल टु डिपी बाई डिटी वेयर डिपी इज द चेन्ज इन मोमेन्टम सो फोर्स एक्जर्ट गर्छ एम टूले एम वानमा भने देयर इज चेन्ज इन मोमेन्टम अफ एम वान फोर्स एक्जर्ट गर्छ एम वानले एम टूमा भने देयर इज चेन्ज इन मोमेन्टम अफ एम टू इफ देयर इज चेन्ज इन मोमेन्टम देयर इज चेन्ज इन वेलोसिटी किनभने मास त उनीहरूको कन्सटेन्ट रहनेवाला छ हामी यो मासलाई चाहिँ कुनै पनि इम्प्याक्ट परेको छैन टुक्रेको फुटेको केही पनि छैन र अर्को कुरा कोलिजन पछाडि पनि यो दुईटा मासेसहरू एउटै स्ट्रेट लाइनमा मुभ गरिरहेछन् इन द सेम डिरेक्सन एज द इनिसियल है जस्तै तिनीहरूको भेलासिटी चेन्ज भएको छ भेलासिटी किन चेन्ज भएको छ भन्दा देयर इज चेन्ज इन मोमेन्टम लिनियर मोमेन्टम र लिनियर मोमेन्टम किन चेन्ज भएको छ भन्दा फोर्स इज एक्जर्टेड अपन इच अदर फोर्स एक्जर्ट भएको छ डिफरेन्ट दुईटा बडीमा So there is change in linear momentum and there is change in velocity as well. Okay, ma yaha gardai thie, m1, m2, m1, u1, ra m2, u2. Ra esko momentum kati bhayo? Yo body ko m1, v1 bhayo after collision and esko bhayo m2, v2. So individually momentum change bhayo chha herne chai. M1 ko initially kati thiyo, m1, u1 thiyo. Finally kati bhayo? M1, v1. And m2 ko initially kati thiyo, m2, u2 thiyo. Finally kati bhayo? M2, v2. Okay, we know the momentum. इनिसियल मोमेन्टम एन्ड फाइनल मोमेन्टम र प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ भन्दा इट स्टेट्स द्याट इफ नो एक्सटर्नल फोर्स एक्ट अन द सिस्टम अफ कोलाइडिङ अब्जेक्ट्स देन द वेक्टर सम अफ द लिनियर मोमेन्टम अफ इच बडी रिमेन्स कन्स्टेन्ट एन्ड इज नट अफेक्टेड बाई देयर म्युचुअल इन्टरेक्सन सो सिम्पल भाषामा भन्नुपर्दा इट स्टेट्स द्याट द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम क्यानट चेन्ज इफ नो एक्सटर्नल फोर्स एक्ट अन द सिस्टम और कुनै एउटा आइसोलेटेड सिस्टम फिजिकल सिस्टम रहेछ भने टोटल इनिसियल लिनियर मोमेन्टम जति छ फाइनल लिनियर मोमेन्टम त्यति नै हुन्छ विदिन एन आइसोलेटेड फिजिकल सिस्टम आइसोलेटेड फिजिकल सिस्टम भनेको के हो भनेर अघि भर्खर भनिरहेको थिएँ सो फ्रम द कन्जर्भेसन अफ लिनियर मोमेन्टम वी क्यान राइट पी इनिसियल इक्वल टु पी फाइनल सो पीआई र पीएफ लेखेँ मैले सो द्याट मिन्स सो हेर्नुहोस् त एम वान यु वान प्लस एम टू यु टू भनेको दुईटा कोलाइडिङ अब्जेक्ट्सको चाहिँ इनिसियल मोमेन्टम हो र एम वान भी वान र एम टू भी टू भनेको दुईवटा कोलाइडिङ अब्जेक्ट्सको फाइनल मोमेन्टम हो एन्ड फ्रम दिस वी सी द्याट इन्डिभिजुअली बडीको मोमेन्टम चेन्ज भए पनि देयर इज नो नेट चेन्ज इन द सम अफ मोमेन्टम बिफोर कोलिजनको मोमेन्टम एम वान यु वान प्लस एम टू यु टू र आफ्टर कोलिजनको मोमेन्टम एम वान भी वान प्लस एम टू भी टू सेम हुन्छ द्याट मिन्स इन्डिभिजुअल मोमेन्टम चेन्ज भए पनि नेट मोमेन्टम चाहिँ के भइरहेछ कन्जर्भ भइरहेछ अथवा कन्स्टेन्ट छ यसैलाई हामी प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भन्छौँ ओके सो लेट्स प्रुभ इट हामी यसलाई प्रुभ गरेर देखाउँछौँ विथ द हेल्प अफ न्युटन्स लज अफ मोसन लेट मी मेक दिस स्क्रिन क्वाइट स्मलर होप यु डोन्ट फाइन्ड इट डिफिकल्ट टु रिड अन द स्क्रिन सो लेट्स फाइन्ड आउट एफ वान एन्ड एफ टू द्याट इज फोर्स एक्सपिरियन्स्ड बाई एम टू एन्ड एम वान रेस्पेक्टिभली सो आई विल सिम्पली राइट द न्युटन सेकेन्ड ल अफ मोसन So change in momentum, I have written short form of momentum, MOM dot, by time. Your time manale time of impact, oh, that means collision kati samay sama bhayo, tela ami time of impact bancho. So here let's consider that time of impact is t, small t, okay? F1 is the force exerted upon M2, so let's write the change in momentum, expression for the change in momentum. Manale final momentum of M2 minus initial momentum of M2. I have already written the final expression for the final momentum of M2 in the figure itself. So this is the change in momentum, final momentum minus initial momentum of M2. किनभने M2 मा लागेको force F1 ले त्यसको momentum लाई change गरिरहेछ. And the time of impact is small t. So अब हामी यसै गरी F2 लाई पनि determine गरौँ, which is the force experienced by M1. So these are the expression of forces exerted on body M2 and M1 respectively. We have written it from the Newton's second law of motion. So now let's use the Newton's third law of motion. So Newton's third law of motion ka anusar ke bhanna sakinchha bhanda force experienced by M1 and M2 are equal but opposite in direction. So that means F1 ra F2 magnitude ma barabar cha but they are opposite in direction. That means okay F1 equal to minus of F2. And from the expression above,
You see that F1 is M2V2 minus M2U2 by T and F2 is M1V1 minus M1U1 by T. So here yeah. TT cancels and we remain with. So expression with initial velocity U1 and U2 lie agadi tira rakho, expression with initial final velocity V1 and V2 lie arko tira rakho. That means before collision or after collision ka expression lai chutiya dimu hai ta. So this is exactly the one I had written before. So you hernus ta, yo the total linear momentum of the two bodies to colliding objects before collision ho. This I will write PI, initial linear momentum, ra yo total linear momentum of the two bodies, total net linear momentum of two bodies after collision. So I will write PF. So from this expression, we find that PI equal to PF. That means initial linear momentum is equal to the final linear momentum, which proves the conservation of linear momentum. Now, this makes the problems in physics very simple. We will see that in later videos. It's the two pre-conservation laws here. It's the conservation of energy, conservation of angular momentum, conservation of electric charge. Straight line motion we are discussing the conservation of linear momentum. So this is the rotational case man. Body rotate angular momentum preserve. So we will see that later. So hope you enjoyed the video. So thank you very much for your attention and time.